Happy birthday to you. Happy birthday to you. Happy birthday, dear Pakushadi. Hello? Sabai bhanda pahila malai jivan dan dine mero bhai lai ma ke paunchu. मान्छे बिरामी भएर मर्छु भनेर सोच्नु हुँदैन. मैले एक रात मात्रै सोचेँ त्यो मर्छु भनेर. एकदमै पीडा एकदमै गाह्रो भयो. होइन, निर्णय लिन उसले केही गाह्रो मानेन. उसलाई मेरो मम्मी ड्याडी मैले कसैले उसलाई देऊ भने पनि होइन. हस्पिटलमा उसले केयर गर्न बसिरहेको थियो. होइन, मलाई चाहिँ 72 सालदेखि नै थाहा थियो. मैले अझ मेरो सोचेकै थियो नेपालमा हुँदैन, इन्डिया जानुपर्छ भनेर. मैले एकदमै जति सक्छ काम गरेर मैले जम्मा गरेर राखेको थिएँ. र मैले म जति गाह्रो भए पनि म सहयोग लिएर गर्दिनँ. मलाई चाहिँ के लाग्छ भने मैले बिच्नु कुरा काटेँ. जब उसको चेक जाँच भयो, डक्टरहरूले भन्नुभएको मलाई याद छ कि भाइको किडनी एकदमै राम्रो छ, तपाईँलाई एकदम राम्रो हुन्छ भन्नुभयो. भने जस्तै किडनी जाँच गरेपछि मलाई सबै चिजमा एकदमै मतलब जस्तै स्वर पनि पहिला पनि मैले गएको थिएँ, त्यो स्वर नराम्रो लागेर मैले फेरि हिजो अस्ति मात्रै रिरिपेयर गरेँ हो. एउटा डक्टरले भन्नु, डक्टर भने त पाइलट एउटा हुनुहुन्छ जो किडनी ट्रान्सप्लान्ट गर्नुभएको थियो, उहाँले मलाई पहिला भन्नुभएको थियो कि बहुत चर्चित हिन्दी रोमान्टिक टिभी सिरिज पवित्र रिश्ता अब नेपाली भाषामा पवित्र नाता हरेक हप्ता बुधबार र बिहिबार मात्र मी टिभी एचडीमा. जीवनमा एउटा नयाँ जीवन पाउनु भएको वरिष्ठ हास्य अभिनेत्री पल्पासा डङ्गोल हामीसँग हुनुहुन्छ. आज उहाँको जन्मदिन सधैँ पहिला यहाँलाई जन्मदिनको शुभकामना. के गर्नुभएको छ? जन्मदिनमा नयाँ यही मेरो एउटा कमेडी गीत मैले गाएको थिएँ, त्यही भिडियो रिलिज गरेँ. एकताको तपाईँ हस्पिटलले गएर हुँदाखेरि म बाँच्दिनँ भन्नुहुन्थ्यो. आज नयाँ जीवन पाउनु भएको छ हामीसँग. उहाँको भाइ अजु डङ्गोल पनि हुनुहुन्छ. एउटा साहसी अजुजीलाई हामी स्वागत गर्छौँ जसले दिदीको जीवन बचाउनु भयो. कतिको त्यो गाह्रो हुँदो रहेछ यो एउटा इन्जिनियरिङको लागि. गाह्रो नै खै के पनि गाह्रो छ मलाई लागेन. भगवान् छैन अझसम्म. होइन, निर्णय लिन उसले केही गाह्रो मानेन. उसलाई मेरो मम्मी ड्याडी मैले कसैले उसलाई देऊ भने पनि होइन. हस्पिटलमा उसले केयर गर्न बसिरहेको थियो र त्यहाँको मेरो छटपटाई मेरो पीडा देखेर दुइटा भान्जेर देखेर आफैले नै दिदी म दिन्छु. मैले मेरो मिलेन भने मेरो बुढले दिन्छ, त्यो पनि मिलेन भने कान्छो भाइले दिन्छ, कान्छो भाइले मिलेन भने कान्छो भाइको बुवाले दिन्छ. उसले मलाई हस्पिटलमा त्यो भनेको थियो तर मैले चाहिँ मानेको थिएँ. मलाई एकदमै अब बच्चा सानोदेखि मैले त्यस्तो मतलब आफूभन्दा 4 वर्ष कान्छो भाइ हो, मैले सानोदेखि देखेको आफ्नो भाइको त्यो काटेर लिन मलाई इच्छा थिएन. र उसले एउटा शब्द मलाई बोल्यो, मलाई भयो भने तपाईँले दिनुहुन्छ कि दिनुहुन्न थियो भनिसकेपछि म कन्भिन्स भएर मैले मानेको. जति बेला तपाईँ हस्पिटलको बेडमा एउटा किडनी ड्यामेजहरू छटपटाइरहनु भएको थियो, त्यो टाइमलाई सम्झिनु भयो भने त्यो टाइमलाई कसरी स्मरण गर्नुहुन्छ? म चाहिँ के सोच्छु भने मान्छे बिरामी भएर मर्छु भनेर सोच्नु हुँदैन. मैले एक रात मात्रै सोचेँ त्यो मर्छु भनेर. एकदमै पीडा एकदमै गाह्रो भएर त्यसपछि मैले कहिले पनि सोचिनँ म बाँच्नुपर्छ र मैले बाँचेर के गर्नुपर्छ भन्ने सोचेँ. र त्यो रोगलाई आफूले त्यो रोगले मलाई मार्छ होइन, म त्यो रोगलाई जित्छु भन्ने सोच्नुपर्छ जस्तो लाग्यो मलाई चाहिँ. अहिले त्यो टाइममा यहाँले कसैसँग सहयोग पनि लिनु भन्नुभयो. हजुर हजुर. अनि यत्रो उपचार कसरी सम्भव भयो तपाईँको? होइन, मलाई चाहिँ 72 सालदेखि नै थाहा थियो. मैले अझ मेरो सोचेकै थियो नेपालमा हुँदैन, इन्डिया जानुपर्छ भनेर. मैले एकदमै जति सक्छ काम गरेर मैले जम्मा गरेर राखेको थिएँ. र मैले म जति गाह्रो भए पनि म सहयोग लिएर गर्दिनँ. कलाकार एउटा कलाकारले केही गर्न सक्छ भनेर देखाउनुपर्छ. र बरु मेरो सत्ता कसैले पैसा दिन्छ नि त्यसलाई एउटा फोन बनाएर त्यो चाहिँ लिन्छु भन्ने सोचेर मैले भनेको थिएँ. त्यो फोन चाहिँ बनेन. म तयारी अवस्थामा थिएँ, म ट्रान्सप्लान्ट गर्नुपर्छ भन्ने मेरो सोच थियो, थाहा थियो मलाई. हजुरलाई आज दिदी यसरी हेल्दी भएर हिँडिरहनु भएको छ, तपाईँको एउटा किडनी उहाँले नयाँ जीवन पाउनु भएको छ, यो अवस्थामा दिदीलाई हेर्दा के सम्झिनुहुन्छ यहाँले? दिदी अब पहिला भने धेरिरहनु भएको छ होइन, मेरो किडनीको देखाउँदै पहिला अलिक गाह्रो किडनी हुन्थ्यो, अलिक झन् गोरी भएर आएको छ. सायद मेरो किडनी स्वस्थ भएकोले होला होइन, त्यही हो. राम्रो छ. हजुर, मलाई चाहिँ के लाग्छ भने मैले बिच्नु कुरा काटेँ. जब उसको चेक जाँच भयो, डक्टरहरूले भन्नुभएको मलाई याद छ कि भाइको किडनी एकदमै राम्रो छ, तपाईँलाई एकदम राम्रो हुन्छ भन्नुभयो. भने जस्तै किडनी जाँच गरेपछि मलाई सबै चिजमा एकदमै मतलब जस्तै स्वर पनि पहिला पनि मैले गएको थिएँ, त्यो स्वर नराम्रो लागेर मैले फेरि हिजो अस्ति मात्रै रिरिपेयर गरेँ हो. एउटा डक्टरले भन्नु, डक्टर भने त पाइलट एउटा हुनुहुन्छ जो किडनी ट्रान्सप्लान्ट गर्नुभएको थियो, उहाँले मलाई पहिला भन्नुभएको थियो कि किडनी ट्रान्सप्लान्ट गर्नु अगाडि किडनी ट्रान्सप्लान्टपछि स्वर एकदम फरक हुँदो रहेछ बहिनी भने मैले विश्वास गरेँ कि भने होला जस्तो लागेको थियो. त्यो अहिले मलाई पनि त्यस्तै अहिले हो जस्तो लागिरहेको छ. अर्को कुरा के भने अहिले चाहिँ मलाई के फिल हुन्छ भने उसलाई देखेपछि
पहिला भाइ त माया लाग्छ, जति माया लाग्छ लाग्छ त्योभन्दा बेसी मलाई उसलाई ए उसको शरीरको के अङ्ग मसँग छ त्यस्तो फिल हुन्छ र उसलाई रुगा मात्रै लाग्यो भने मलाई एकदमै पिर लाग्छ कि अहिले चाहिँ के हुने हो कि एकदम अर्कै किसिमको त्यो पहिलाको माया आफ्नो भाइको माया रहेछ त्योभन्दा नि बेसी मनले चाहिँ अलि माया हुँदो रहेछ कि त्यति भएपछि त्यो फिल्महरूमा देखाउँछ नि कसैको शरीरको अङ्ग कसैको शरीरमा भएपछि के भयो भने जस्तै मलाई उसलाई देखेर चाहिँ अर्कै फिल आउँछ अहिले चाहिँ जस्तै दिदी मान्छेलाई चाहिँ केही समस्या दिइसकेपछि सिङ्गल फिल्ममा केही समस्या हुन्थ्यो हुन्न हजुरले छैन त्यो अलिसम्म मलाई अहिले भाइ दुई वर्ष हुँदैछ होइन दुई वर्ष हुँदाखेरि अलिसम्म के समस्या न मैले न मेरो चिन्दा छु न के छु म साइक्लिङ गर्छु बिहान पनि सधैँ साइक्लिङ गर्छु अर्पण गर्दैछु पहिला पनि गर्थेँ अर्पण गर्दैछु केही छैन केही छैन अनि यहाँले चाहिँ के डक्टरले नर्मल मान्छेले खायो भने चाहिँ चारवटा चिज बार्नु सेतो चिज मैदा र मैदाले बनेको र चिनी भएको चिज के पनि नखानु सिल प्याक के पनि नखानु नुन र चामल अलिक कम गर्नु भन्नुभएको छ तर म चाहिँ बेसी बाहिर अलिअलि मम्मीहरू कहाँ जाँदा चाहिँ खान्छु घरमा चाहिँ बेसी बोइलै खान्छु एकदम टाइमिङ मिलाएर औषधी खान्छु खानामा टाइमिङ मिलाएर खान्छु अहिले सबै एकदम राम्रो छ आज यहाँको जन्मदिन जन्मदिनमा यहाँले गीत ल्याउनु भएको छ नयाँ जीवन उपहार भनेर ल्याउनु भएको छ हजुर हजुर तिमी जाने भट्टीतिर गीत हजुर कसरी संयोग भयो गीत त चार वर्ष अगाडि नै आउने कुरो यो गीत चाहिँ खास एक दिन हामी महोत्सवमा जाँदा रमेश राज भट्टराई म हामी चार पाँचजना एउटै गाडीमा थियौँ अनि रमेशले दिदी म तपाईँलाई एउटा गीत बनाइदिन्छु है भने ए भाइ मलाई साह्रै रहर छ बनाइदियो भनेर भने रमेशले बनाएर सबै गरेर मलाई दिएको थियो मैले गाएँ अनि त्यसपछि गर्ने भनेर हाम्रो आर्के दाई राज दाई हामी सबै बसेर तिन वर्ष अगाडि नै बसेर सल्लाह गरेर अब गीत गर्ने भनेर तयारी गऱ्यौँ र भेटेर उहाँलाई भेटेर म घर गएँ घर गएर लकडाउन भयो लकडाउन भएपछि तुरुन्तै म अचानकले निमोनिया भएर थालेँ दुई वर्ष त्यतिकै थालेँ त्यही भएर ढिला भएको र अब म निको भएपछि सबैभन्दा पहिला यही गीत गर्छु भनेर फेरि दाइहरूसँग सल्लाह गरेँ अर्के दाइहरूसँग र सल्लाह गरेर सुरु गरिहालेँ अनि जन्मदिनको दिनमै रिलिज गरौँ भन्ने इच्छाले मेरो यो जन्मदिनमा रिलिज गरौँ भन्ने चाहिँ राजु दाई अर्के दाईको इच्छा होइन मेरो इच्छा हो मेरो इच्छाले दाईलाई भने दाईले हुन्छ भन्नुभयो दाईले पनि धेरै सहयोग गर्नुभयो अर्के दाई राजु दाई राजु भुजु दाई मन्जु श्रेष्ठ सुन्ता श्रेष्ठले पनि धेरै सहयोग गर्यो त्यसमाथि सुटिङको बेलामा मेरै बुहारी उसकै श्रीमतीले पनि धेरै त्यहाँ स्थलमा सहयोग गर्नेदेखि लिएर सबै चिज धेरै हेल्प गर्यो त्यसरी काम सकियो किन पहिलादेखि आउँथ्यो पहिला एकदमै झुर नराम्रो गीत गाएको थिएँ त्यो गीत देखेर अहिले युट्युबमा हेर्दा आफूलाई पनि लाज लाग्छ होइन अब त्यो युट्युबमा राखिसकेँ फेरि निकालेर गाउनु पनि नमिल्ने त्यो गीत कहिलेकाहीँ आफै हेर्छु मैले किन यस्तो गीतलाई रिलिज गरेँ होला जस्तो फिल हुन्छ तै पनि त्यो एउटा शिक्षा पनि हो नराम्रो भएपछि अलिकति झन् त्यसलाई राम्रो गरौँ भन्ने त्यो हुन्छ र त्यसपछि चाहिँ यो डराइ डराइ गरे अब कस्तो हुन्छ थाहा छैन तपाईँहरूकै हातमा छ यो चिज चाहिँ हजुर हजुर होइन यो गीत चाहिँ कस्तो भने रमेश खास रमेश राज भट्टराई भाइ अझ राम्रो हुन्छ जस्तो लाग्छ उसले मलाई पहिला हामी यो गीत बनाइसकेपछि अब यस्तो गर्ने कस्तो गर्ने हामीले पहिल्यै सल्लाह भइसकेको थियो स्टोरी बेसमा भएको भएर यसरी गर्ने कसरी गर्ने सबै पहिल्यै सल्लाह भएको कारणले गर्दा अलिक सजिलो भयो त्यसमाथि हाम्रो क्यामराम्यान दुर्गा पौडेलले धेरै सहयोग गरेको छ यसमा दिदी यस्तो गरौँ उस्तो गरौँ भनेर दुई चार दिन अगाडिदेखि बसेर फिल्ममा पनि दुर्गाले पनि धेरै सहयोग गरेको छ यो अर्को अलिक श्रीमान भन्नाले सबै केटाहरूलाई केटा होस् केटी होस् अर्को अलिकहरूलाई श्रीमती जानकारी हिँडेर त्यस्तो गरेर हिँडेर श्रीमानले गर्दा नि श्रीमती रिस उठ्छ त्यो एउटा म्यासेज दिउँ नबिग्रियोस् भन्ने हिसाबले म्यासेजको लागि गरे हामीले चाहिँ यहाँको जन्मदिन आज नयाँ जीवन पनि कुन जीवन पाउनु छ मिडियामा लाउसकेपछि आउनु भएको छ नयाँ गीत पनि ल्याउनु भएको छ हजुर अन्त्यमा दर्शकहरूलाई शुभचिन्तकहरूलाई के भन्नु सबैभन्दा पहिला म के भन्न चाहन्छु भने कोही पनि किर्नीकै कुरा गर्न मन लाग्छ मलाई किन आफू त्यो किर्नीको पेसेन्ट छ भने आफन्तले मेरो भाइ जस्तै भाइ दाई पाओस् कोही पाओस् त्यो किर्नी पेसेन्टले त्यति भएपछि किर्नी रोग भने के पनि होइन डक्टरको सल्लाह अनुसार मुख बारेर औषधी खाएर गर्नुहोस् यसरी मेरो भाइ जस्तो भगवान् सबैले पाओस् किर्नीको प्रब्लम छैन र अर्को यो कलाकारका क्षेत्रमा चाहिँ मैले अब तपाईँले पनि भनिहाल्नु भयो किर्नी ट्रान्सप्लान्टपछि मैले केही गरेको थिइनँ मेरो बासीबाट मात्रै खेलिरहेको थिएँ एउटा केही नयाँ आफूले पनि गरौँ भन्ने किसिमले मैले यो गीत ल्याएको छु मेरो बासी चम्चुरी युट्युबमा अहिले 4 बजे रिलिज भइसकेको छ तपाईँले सबैले हेरेर मन पराइदिनुहोस् माया गरिदिनुहोस् अब यसमा माया गर्नुभयो भने अर्को फेरि ल्याउने योभन्दा राम्रो ल्याउने कोसिस गर्छु सम्पूर्ण दर्शक पत्रकार जति पनि मलाई माया गर्ने हुनुहुन्छ उहाँहरू सबैले मेरी बासी चम्सुरी युट्युब च्यानलमा गएर यो तिमी जाने भट्टीतिर भन्ने गीत हेरिदिनुहोस् त्यही भन्न चाहन्छु हस् थ्याङ्क यू यहाँलाई बधाई छ धेरै हस् धन्यवाद धन्यवाद हेलो सबैभन्दा पहिला मलाई जीवन दान दिने मेरो भाइलाई म के पाउँछु मेरो बुवालाई त्यसपछि मेरो मम्मी
बुहारी जो मेरो भाइ त मेरो आफ्नै भाइ भयो बुहारीले पनि धेरै सपोर्ट गरेको छ मलाई मेरो बुहारी अब म मदन राईलाई मेरो मित्र मलाई हस्पिटलमा धेरै सपोर्ट गर्ने अरू बेला पनि धेरै सपोर्ट गर्ने मेरो मित्र बहुत चर्चित हिन्दी रोमान्टिक टिभी सिरिज पवित्र रिश्ता अब नेपाली भाषामा पवित्र नाता हरेक हप्ता बुधबार र बिहिबार मात्र मी टिभी एचडीमा